हरिहर भगवानको कृपाले हरिहर क्षेत्रमा नै बसेर परम दिव्य हरिहर भगवानको नै चिन्तन हामीहरू गरिरहेका छौं। अध्यात्म रामायण जसलाई हरस्वरूप महादेवले वर्णन गर्नुभएको हो भने हरिस्वरूप भगवान नारायणको यहाँ वर्णन छ। वर्णन गर्ने व्यक्ति हर हुनुहुन्छ र वर्णित जो पदार्थ छ त्यो हरि हुनुहुन्छ। यो हरिहरलाई राम्रोसित अध्यात्म रामायणले प्रतिपादन गर्दछ। यो तत्त्वलाई बुझेर हामीहरू अध्यात्म रामायणलाई चिन्तन गरिरहेका छौं। अध्यात्म रामायणमा हामीहरू 10 वदन भएका रावणद्वारा पृथ्वी भारवती बनिन्। त्यो 10 वदन रूपी रावणलाई नष्ट गर्नको लागि परमात्मालाई पनि मानव बन्नु परेको थियो। तसर्थ हामीहरू मानव बनेका छौं भने त्यो 10 वदन रूपी रावणलाई मार्न सक्दछौं। यो 10 वदन भनेको के हो त नि भनेको हाम्रा 10 वटा इन्द्रिय हुन्। जिब्रो लपलपाइरहेको हुन्छ कता मिठो पाइन्छ भनेर, यी कान लपलपाइरहेका हुन्छन् कता राम्रो सुन्न पाइन्छ भनेर, घ्राणेन्द्रिय पनि अग्रसर छ कता सुगन्धित पाइन्छ भनेर यी 10 वटा मुख बनाएर हामीलाई यता र उता र यता बनाएर गरुङ्गो बनाएका छन्। थाकेका छौं हामीहरू। कसको चक्करमा थाकेका छौं? यो इन्द्रियको चक्करमा थाकेका छौं। इन्द्रियको इच्छा पूर्त गर्दा गर्दै यिनीहरूको इच्छालाई पूर्ण गर्नको लागि यता र उता र यता भएर हामी पनि थाकेका छौं। यस्तो थाहा पाएपछि गो भनेको यो शरीरलाई पनि गो भन्दछन्। यसलाई गुरुको सान्निध्यमा लिएर जानुपर्दछ। तसर्थ गोमाता बनेर पृथ्वी ब्रह्माजी बठा जानुभएको थियो। ब्रह्माजीले गुरुको रूप धारण गरेर छिटोमा छिटो परमात्मा बठा लिएर जानुभयो। किनकि गुरुको एउटा ठूलो कर्तव्य के हो भने उसले छिटोमा छिटो परमात्मा बठा लिएर जानुपर्दछ। ब्रह्माजीले परमात्मा बठा लिएर जानुभयो अनि परमात्मा बठा लगेर प्रार्थना गर्न सिकाउनु भयो, अर्थात् प्रार्थना गर्नुभयो। परमात्मा आविर्भाव भएर म तिमीहरूको सम्पूर्णको कष्ट निवृत्त गर्दछु भनेर घोषणा गरेपछि ब्रह्माजीले आएर सबै देवी देवताहरूलाई सम्झाउनु भयो, अब आत्तिनु पर्दैन। परमात्मा स्वयं मानव बनेर यो 10 वदनलाई मार्नु हुनेछ। अर्थात् हामी पनि मानव बनेका छौं भने हामीले पनि 10 वदनलाई मार्न सक्दछौं। यस्तो याद गर्दै दोस्रो कुरा परमात्मालाई पनि याद आयो। मैले पनि कश्यपले ठूलो उपासना गर्नुभएको थियो, आशीर्वाद दिएको थिएँ म मानव बनेर आउँछु भनेर। तिनी कश्यप अहिले दशरथ बनेर अयोध्याका राजा बनेर बसेका छन्। उनको घरमा उत्पन्न हुनु छ भनेर भगवान दशरथको घरमा उत्पन्न हुने निर्णय गर्नुभयो। यता दशरथ सबै सम्पदा, दशरथको साथ सबै सम्पदा छ, अयोध्याका राजा हुन्, तर पनि पुत्र छैन। पुत्र नभएपछि उनी दुखी हुँदै गुरु बठा पुग्दछन्। किनकि पहिला राजाहरू कुनै समस्यामा आए भने तत्त्ववेत्ता गुरु बठा जाने गर्दथे। त्यस्तै प्रकारले यहाँ पनि दशरथजी वशिष्ठ गुरु बठा, जो गुरु वशिष्ठ हुनुहुन्थ्यो, गुरु बठा जानुभयो। गुरुदेव मैले के गरौँ? आफ्नो दुःख राख्नुभयो। दुःख राखेपछि वशिष्ठजीले उपाय बताउनु भयो। ऋष्यशृङ्ग नामका एउटा ऋषि छन्, तिनलाई ल्याएर यज्ञ गर्यौ भने तिम्रा एक नै 4 पुत्र हुनेछन्। यति परम पावन छन्। हामीहरूलाई त पाप यो हो, पाप गर्नु हुँदैन भन्ने थाहा छ कि
उनलाई त पाप के हो भन्ने पनि थाहा छैन कि। हामीलाई त थाहा छ नि यो धर्म हो, यो पाप हो, यो पाप गर्नु हुँदैन भनेर, तर उनलाई त पाप के हो भन्ने पनि थाहा नभएका यति परम पावन ऋष्यशृङ्ग ऋषि हुनुहुन्छ, उहाँलाई बोलाएर यज्ञ गर्नुपर्दछ भनेर यज्ञको आरम्भ गरियो। यज्ञ आरम्भ गरेपछि यज्ञबाट अग्निदेव स्वयं सुवर्णमय पात्रमा पायस लिएर आउनुभएको छ। यो पावन प्रसङ्गलाई हामीले हिजो श्रवण गर्यौँ। त्यो निर्गुण निराकार परमात्मा सगुण साकार बनेर किन आउँदछ? निर्गुण निराकार परमात्मा सगुण साकार बनेर किन आउँदछ? कहिले राम बनेर, कहिले कृष्ण बनेर, कहिले त्रिशूल बोकेर, कहिले साडी लगाएर देवी बनेर किन आउँदछ? वेदान्त भन्दछ निर्विशेष परम ब्रह्म साक्षात् कर्तुम अनीश्वरा ये मन्दास्ते नुकम्प्यन्ते सविशेष निरूपणे। जो निर्गुण निराकार निरीह परमात्मा छ त्यसलाई हामीले साक्षात्कार गर्न सक्दैनौँ। हामीसित त्यति धेरै सामर्थ्य छैन। योगी सिद्ध महापुरुषहरूले त्यो निर्गुण निराकार परमात्मालाई जानेका हुन्छन् होला, उनको समाधिमा मस्त रहन्छन् होला, तर हामीसित त्यो सामर्थ्य छैन। जो व्यक्तिले निर्गुण निराकार परमात्मालाई जान्न सकेको हुँदैन तिनी व्यक्तिको लागि कृपा गरेर परमात्मा सगुण बनेको हो। हिजो मैले चिन्तन गरिरहेको थिएँ सबैभन्दा दुनियाँमा गाह्रो काम भनेको के हो भने निर्गुणलाई सगुण हुनु हो के। त्यही भएर रावणलाई ब्रह्माजीले भन्नुभएको थियो तिमीलाई म अझ अमर त बनाउन सक्दिनँ, यसलाई छोडेर अरू जे पनि वरदान माग तिमीलाई म दिन्छु भन्दा रावण वेद पढेको शास्त्र पढेको व्यक्तिले शास्त्रमा बुद्धि घुमाए। शास्त्रमा उनले असम्भव भनेको कुनै चिज भेट्टाए भने निर्गुण निराकार परमात्मा सगुण साकार बन्नु असम्भव छ। त्यो निर्गुण निराकार परमात्मा मलाई सगुण साकार बनेर मार्यो भने म मरु नत्र भने नमरु, यही मागेका हैनन् र भन्न खोजेको। यदि शास्त्रीय दृष्टिले हेर्ने हो भने सबैभन्दा गाह्रो काम भनेको निर्गुण निराकार परमात्मालाई सगुण साकार बन्नु छ हो। त्यो परमात्मा सगुण साकार बनेर पनि हाम्रो उद्धार गर्दछ। ऊ जति तल झर्नुपर्ने तल झरेर हामीलाई के गर्दछ? उद्धार गर्दछ परमात्मा भने। हामी पनि अलिकति अगाडि बढ्नु पर्दछ, तसर्थ परमात्माले यो दिव्य रूपलाई स्वीकार गर्नुहुन्छ। यो वेदान्तले भन्दछ। पुराणहरूमा जाने हो भने त धेरै प्रकारका चिन्तनहरू छन्। कति चिन्तन गरेर सकिन्छ र हो। जय विजय नामका दुईटा द्वारपाल थिए, भगवानको द्वारमा बसेका थिए। यताबाट सनकादिहरू भित्र जानको लागि प्रयास गर्दाखेरि उनीहरूले जान दिएन। नदिएपछि सनकादिले ती जय विजयलाई श्राप दिएका छन्, तिमीहरूले राक्षसको जस्तो व्यवहार गरेका छौ, हामीलाई भित्र जान दिएका छैनौ, तिमीहरूलाई म श्राप दिन्छु, 3 जन्ममा तिमी राक्षस बन्न परोस् भनेर। अनि त्यही बेला भित्रबाट भगवान आउनुहुन्छ, उहाँले भन्नुहुन्छ मेरा द्वारपालले अपराध गरेका हुन् भने त्यो अपराध मेरो पनि हुन्छ। तपाईले तिनलाई 3 जन्मको श्राप दिनुभएको छ भने तिनलाई उद्धार गर्नको लागि मैले 4 जन्म लिन्छु भनेर भगवानले घोषणा गर्नुभएको थियो। त्यही घोषणाको अनुरूप भगवान के गर्नुहुन्छ? विविध प्रकारका रूप धारण गरेर आउनुहुन्छ। कहिले राम बनेर आउनुहुन्छ, कहिले कृष्ण बनेर आउनुहुन्छ, इत्यादि प्रकारले आउनुहुन्छ। पुराणहरूमा अरू पनि चिन्तन गर्ने हो भने भेटिन्छ। एकचोटि भगवती लक्ष्मीले नारायणको चरण सेवा गरिराख्नु भएको थियो। चरण सेवा गरिरहँदा भगवानले भन्नुहुन्छ तिम्रो हात त कस्ता कठोर हुन् के, अलि बिस्तारी गर न। सियोले कोपेको चाहिँ कोपिराखेको छ। भगवती लक्ष्मीका ती करकमल कति कमला होलान्, तर पनि भगवान नारायण भन्नुहुन्छ मलाई त अत्यधिक पीडा भएको छ, अलि बिस्तारी गर न। लक्ष्मी माताले अझै बिस्तारीसित गर्नुभयो। अनि भगवानले भन्नुहुन्छ अझै भएन के, अझै बिस्तारीसित गर। लक्ष्मी भगवतीले अझै बिस्तारीसित गर्नु। भगवानले भन्नुहुन्छ अझै भएन। लक्ष्मी माताले पछिल्लो क्रममा हात उठाएर हातबाट जो तेज दिव्य तेज निक्लिएको थियो, आभा निक्लिएको थियो, त्यो आभाले यसो गरेर
मालिस गर्न थाल्नुभयो। भगवान नारायणले भन्नुभयो बल्ल अलिअलि आनन्द आएको छ हो। लक्ष्मीजीले त्यही बेला चिन्तन गर्नुभयो, ओहो यति सुकुमार छन् जसका चरण, त्यो परमात्मालाई मेरो रक्षाको लागि कुनै दिन जङ्गलमा अथवा यी कण्टक वनहरूमा अथवा ढुङ्गा मुढा भएको ठाउँमा हिँड्नु पर्यो भने त मेरो रक्षा गर्न सक्दैन होला, यस्ता सुकुमार चरण छन् जसका भनेर लक्ष्मीले चिन्तन गरेकी थिइन्। त्यही चिन्तनलाई फलीभूत बनाउनको लागि हे लक्ष्मी तिम्रो रक्षाको लागि सुरक्षाको लागि म 1 वर्ष नै 2 वर्ष नै 14 वर्षसम्म पनि खुट्टामा केही पनि नलगाइकन कण्टकहरूले भरिएका जङ्गलमा परिभ्रमण गर्न सक्छु, म कठोर पनि छु। हनुमानजीलाई नजिकै बस्नुभएको थियो, उहाँलाई लाग्यो यस्ता सुकुमार भगवानका चरण छन्, मैले दबाएँ भने त ती त एकदमै धामै बस्छ होला, कठिन हुन्छ होला, मैले त चरण दबाउन पाउन्न होला भन्ने हनुमानलाई लाग्यो। हनुमानलाई लागेपछि अनि लक्ष्मी माता अथवा सीता माताको पालो सकिएपछि हनुमानजी आउनुहुन्छ चरण दबाउनको लागि। रामजीले भन्नुहुन्छ कति बिस्तारी गरेको, अलि बेसमारी गर न, छोएको जस्तो नि भएन कि। हनुमानजीले अझै बेसमारी गर्नुहुन्छ। रामजीले भन्नुहुन्छ भएन के, बर नगर, के छोएको जस्तै भएको छैन, अलि जोरले दबाउ न। हनुमानजीले पुरा आफ्नो सामर्थ्य लगाउनु भयो, बेसरी दबाउनुहुन्छ, पसिना पसिना आउनुभयो। राम भगवान भन्नुहुन्छ अझै भएन। भगवानको दुईटै रूप छ के, वज्रादपि कठोराणी मृदुनी कुसुमादपि। वज्रभन्दा पनि कठोर छ परमात्माको स्वरूप, अनि कुसुम भनेको फुलभन्दा पनि कमलो छ परमात्माको स्वरूप। दुईटै स्वरूपको परमात्माले दर्शन गराउनुहुन्छ। यहाँ आफ्ना खुट्टा कठोर छन्, त्यत्रा जङ्गलमा पनि परिभ्रमण गर्न सक्छन्, यो रूपलाई देखाउनको लागि भगवान राम अवतार लिएर आउनुभएको। जालन्धरको प्रसङ्ग पनि पुराणहरूमा आउँछ। नारदजीको श्रापले गर्दा पनि भगवान यो राम स्वरूपलाई धारण गरेर आउनुहुन्छ। यस्ता धेरै प्रसङ्गहरू पुराणहरूमा भेटिन्छन्। एकचोटि गर्भ हुन्छ नि, गर्भले भगवानसित प्रार्थना गर्दछन्, हे भगवान मलाई किन बनाउनु भयो तपाईँले? किनकि सबै महात्माहरूले महासम्माते भने गर्भवास समूह तुल्य दुःखम न भूतो न भविष्यति। गर्भवासमा जस्तो दुःख कहीँ छैन, गर्भको निन्दा मात्रै गरेका हुन्छन्, त गर्भमा पर्नु हुँदैन भनेर। जहाँ पनि मेरो निन्दा मात्रै हुन्छ, यस्तो गर्भलाई किन बनाउनु भयो भनेर गर्भ भगवानको प्रार्थना गर्दै पुगे। भगवानले भन्नुभयो म एक दिन गर्भमा आउँछु अनि त्यसपछि सबै देवी देवताले पनि तिम्रो स्तुति गर्नेछन् भनेर भगवानले गर्भ स्वीकार गर्नुभएको। त्यही भएर गर्भस्तुति आउँछ नि भागवतमा, हैन? इत्यादि धेरै प्रसङ्गहरू छन्। यस्ता प्रसङ्गहरूलाई समन्वित गर्नको लागि परमात्माले यहाँ दिव्य स्वरूपलाई धारण गर्नुभएको छ। तर कहिले उत्पन्न हुनुभयो परमात्मा त यहाँ भनिन्छ, दशमे मासी कौशल्या सुशुभे पुत्रमद्भुतम। 10औं महिना पुगेपछि कौशल्या अनि कैकेयी एवं सुमित्रा माता अरू देदीप्यमान हुनुभएको थियो। कौशल्या माताको गर्भबाट परमात्मा उत्पन्न हुने तयारी गर्नुभयो। त्यो समय कस्तो थियो भने कालः परमशोभन भनिन्छ। त्यो काल अत्यधिक सुशोभित भएको थियो। यद्यपि काल राम्रो हुँदैन, तर भगवान रामको आज जन्म हुँदैछ भनेर अत्यधिक राम्रो भयो। कस्तो भयो? मधुमासे शीते पक्षे नवव्याम कर्कटे शुभे पुनर्वसु बस वृक्ष सहिते उच्चस्थे ग्रह पञ्चके। मधुमास भनेको वसन्त ऋतुको आगमन भएको थियो। शुक्ल पक्षमा परमात्माको आविर्भाव भएको छ। नवव्याम भनेको नवमीको दिनमा परमात्मा उत्पन्न हुनुभएको छ। अनि कर्कटे शुभे, कर्कट राशिमा सूर्य रहेको बेलामा परमात्मा उत्पन्न हुनुभएको छ। योग नक्षत्र पुरै राम्रा भएका थिए त्यो बेला। एकचोटि नवमी तिथि भगवान भएठा गएर प्रार्थना गर्न थाले, हे भगवान मलाई सबैले रिक्ता तिथि भनेर हेप्दछन्,
कसैले पनि शुभ कार्य नवमीको दिनमा गर्दैन। शास्त्र अध्ययन पनि नवमीको दिन आरम्भ गर्दैनन्, किनकि रिक्ता तिथि भन्दछ। त्यही भएको हुनाले म प्रति पनि कृपा गर्नुहोस् भनेर नवमीकी अधिष्ठात्री देवीले भगवानसित प्रार्थना गरेपछि भगवान भन्नुहुन्छ, तिमी वास्तवमा रिक्ता छौ भन्दा भगवान नवमीकी अधिष्ठात्री देवीले भन्नुहुन्छ, म रिक्ता छु भगवान। भगवानले भन्नुहुन्छ, जो रिक्त छ त्यो व्यक्ति मलाई अत्यधिक राम्रो लाग्दछ। काम, क्रोध, लोभ, मोह, मद मत्सरले भरिएको व्यक्ति मलाई राम्रो लाग्दैन। मलाई कुन व्यक्ति राम्रो लाग्दछ? रिक्त व्यक्ति राम्रो लाग्दछ। रिक्त जहाँ छ त्यहाँ परमात्मा बस्नुहुन्छ कि। निर्मल मन सो मही पावा, मोही कपट छल छिद्र नभावा भनेर रामजी भन्नुहुन्छ। म जसको हृदयमा काम, क्रोध, लोभ, मोह, मद मत्सर्य छैन, त्यसको हृदयमा भागवतमा आउँछ नि, भक्ति सूत्रोपनद्ध, भक्ति रूपी सूत्रले बाँधिएर त्यसको हृदयमा गएर बस्दछु। रिक्त स्थानमा नै मेरो वास हुन्छ। एउटा महात्मा थिए, उनी साधना गर्दा गर्दै भोक लागेछ उनलाई। दोकानमा गएर केही किनेर खानु पर्यो भनेर गएपछि उनले सोधे, यो डब्बामा के छ? उसले भन्यो, यसमा यो छ। अनि अर्को डब्बामा के छ भनेर सोधे, यसमा यो छ। के खान चाहनुहुन्छ? यसमा चिउरा छ, यसमा मिठाई छ, यसमा यो छ, यसमा यो छ भन्दै गयो। अनि अन्तिममा एउटा डब्बा थियो, यसमा के छ भन्दा यसमा राम छ। अरे राम भनेको के हो र भनेर दोकानदारलाई सोधेपछि दोकानदारले भन्दछ, जुन डब्बामा केही छैन त्यो डब्बामा हामीले भन्ने गर्दछौँ राम छ भनेर। पहिले यस्तो चल्थ्यो, आजभोलि त भुल्नुभयो। के छ त्यसमा? राम छ भनेर महात्माजीले भन्नुभयो। मलाई पुग्यो। मैले धेरै दिनदेखि साधना गरेको थिएँ तर रहस्य खुलेको थिएन। आज मैले जाने जुन भट्टामा केही छैन त्यो भट्टामा जसरी राम बस्दछ, जसको हृदयमा काम, क्रोध, लोभ, मोह, मद मत्सर्य केही छैन त्यसको हृदयमा मात्रै राम बस्दो रहेछ। आज मैले बुझेँ, मलाई भोजन पुग्यो, म पूर्ण भएँ, तृप्त भएँ, मलाई अब केही चाहिएन भनेर चाहिँ महात्मा फर्किएका थिए। अर्थ भन्न खोजेको, जहाँ केही पनि छैन त्यहाँ परमात्मा बस्नुहुन्छ। त्यही भएको हुनाले नवमीलाई परमात्माले स्वीकार गर्नुभयो। हे नवमी, अब आत्तिनु पर्दैन, म नै नवमीको दिनमा उत्पन्न हुन्छु र तिमीलाई पूर्ण बनाउँदछु। पूर्ण परमात्मा नवमीको दिनमा उत्पन्न भएर नवमीलाई के बनाइदिनु भयो? पूर्ण बनाउनु भयो। उता भगवती लक्ष्मी माता भन्नुहुन्छ, भगवानले नवमीको दिनमा उत्पन्न हुनुभएको छ भने म पनि नवमीकै दिनमा उत्पन्न हुन्छु भनेर सीता नवमीको दिनमा भगवती सीताको, राम नवमीको दिनमा भगवान रामको उत्पत्ति भएको छ। हो। अर्को नवमीको खासियत के छ भने नवमी 9 पूर्ण सङ्ख्या हो कि। 1 2 3 भन्छ नि, सबैभन्दा ठुलो सङ्ख्या भनेको कुन हो? 9 त हो। यो 9लाई जोड्दै जानु न, 9 कानी 9, 9 दुना 18 इत्यादि हुन्छ। 18 भनेको कति हुन्छ? 9 नै हुन्छ। 8 र 1 कति हुन्छ? 9 हुन्छ। 9 त्यहाँ 27, त्यहाँ पनि कति हुन्छ नि? यो पूर्ण मतलब सूर्य कहिले पनि घट्दैनन्। सूर्यकुलमा उत्पन्न हुनुभएको छ भगवान, पूर्ण रूपले उत्पन्न हुनुभएको छ। भगवान श्रीकृष्ण अष्टमीको दिनमा उत्पन्न हुनुभएको छ। अष्टमी तिथि घट्दै घट्दै गएकी हुन्छन्। 8 एकाने 8, 8 दुना 16, 16 6 मा 1 जोड्नु त 7 भयो। फेरि अगाडि जानु त 6 हुन्छ। फेरि अगाडि जानुहोस् त, हैन? त्यो के हुन्छ? त्यहाँ कलाहरू घट्दै गएका छन्। त्यही भएको हुनाले भगवान अष्टमीको उत्पन्न हुनुभएको थियो भने यहाँ कला घट्ने बढ्ने हुँदैन। तसर्थ भगवान नवमीको दिनमा उत्पन्न हुनुभएको थियो। कर्कटे शुभे उच्चस्थे ग्रह पञ्चके, सम्पूर्ण ग्रहहरू उच्च स्थानमा बसेका थिए। सबै ग्रहहरू योग, बार, लग्न, तिथि, नक्षत्र, सूर्य, मङ्गल, शनि, गुरु, शुक्र सबै उच्च स्थानमा बसेको बेलामा भगवान उत्पन्न हुनुभएको छ। मेषम उषणि सम्प्राप्ते पुष्पवृष्टि समाकुले आविरासित जगन्नाथ परमात्मा सनातन। परमात्मा आविरासित उत्पन्न हुनुभयो, जो जगन्नाथ हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, सनातन हुनुहुन्छ। यस्तो भगवान श्रीराम
कौशल्यको अगाडि उत्पन्न हुनुभयो, प्रकट हुनुभयो। कस्तो हुनुहुन्थ्यो त्यो नि भगवान् त्यो बेलामा प्रकट हुने बेलामा भन्दा पीतवासा चतुर्भुज, पहेँलो कपडा लगाउनु भएको थियो, 4वटा हात थिए, 4वटा हातमा शङ्ख चक्र गदा पद्म वनमाला विराजित। एउटा हातमा शङ्ख थियो, अर्को हातमा चक्र थियो, गदा र पद्म थियो। करोडौँ सूर्य जति प्रखर तेज थियो। कुण्डल लगाउनु भएको थियो, किरीटहरू आभूषणहरू लगाउनु भएको थियो। यस्तो विलक्षण रूप देखेपछि माता कौशल्या भन्नुहुन्छ, हे भगवान्, यो रूपको त मैले सधैँ ध्यान गरेको छु, तर यो रूपबाट मेरो मुक्ति सम्भव हुँदैन प्रभु हे भनेर कौशल्य माताले प्रार्थना गर्नुभएको छ। देवदेव नमस्तेस्तु शङ्ख चक्र गदाधर परमात्मा च्युतोनन्त पूर्णस्तम पुरुषोत्तम। हे देवदेव, हजुरलाई नमस्कार छ। हजुर शङ्ख चक्र गदालाई धारण गर्नुभएको छ। परमात्मा हुनुहुन्छ, अच्युत भएर पनि मेरो गर्भमा आउनुभएको छ। अनन्त हुनुहुन्छ, पूर्ण हुनुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ। म सबै रहस्य बुझेको छु, जानेको छु हजुरको। अज्ञ व्यक्तिहरूले जठरे इव दृश्यन्ते, मानव मेरो उरमा उत्पन्न हुनुभयो, गर्भमा आउनुभयो भनेर भन्दछन्, तर हजुर वास्तवमा गर्भमा आउनु हुँदैन। परमात्मा गर्भमा जाँदैन। त्यही भएर अरू शास्त्रमा भनिएको छ, गर्भमा वायुले पूर्ण भएको हुन्छ, परमात्मा गर्भमा धारण गर्नु हुँदैन भनेर। यद्यपि सन्तहरूको दुईटै मत छ। भय प्रकट कृपाला, परमात्मा प्रकट हुनुभएको, उत्पन्न हुनुभएको होइन। अनि उनी कौशल्य मम उरवासी, मेरो पेटमा बस्नुभएको त्यो परमात्मा हजुर भनेर दुईटै भाव प्रकट हुन्छन्। तर यसको चिन्तन गर्दै जानियो भने त्यो बेलामा गर्भमा वायु, एउटा विशेष प्रकारको वायु बसेको हुन्छ, तर भगवान् गर्भमा जानु हुँदैन। भगवान् त बाहिरबाट आविर्भाव हुनुहुन्छ। यस्तो चिन्तन यहाँ आउँछ। करोषि व न कर्ता त्वं, गच्छसि व न गच्छसि, शृणोषि न शृणोषि व पश्यसि व न पश्यसि। तपाईँले हेर्नुहुन्छ जस्तो लाग्दछ, तर वास्तवमा हेर्नु हुँदैन। तपाईँ जानुहुन्छ जस्तो लाग्दछ, तपाईँ वास्तवमा जानु हुँदैन। सुन्नुहुन्छ जस्तो लाग्दछ, तपाईँले सुन्नुहुन्न, किनकि श्रुतिले स्वयं भन्दछ अप्राणो यमना शुद्ध इत्यादि श्रुति र ब्रवीत। श्रुतिले भन्दछन् परमात्मामा कुनै प्राण छैन, परमात्मामा कुनै मन छैन, तसर्थ परमात्मा उत्पन्न हुँदैन। हो, परमात्मा के गर्दैन? उत्पन्न हुँदैन, किनकि परमात्मासित मन छैन कि। उत्पन्न हुनको लागि मन चाहिन्छ, कुनै पनि कार्य गर्नको लागि मन चाहिँदैन? चाहिन्छ। परमात्मासित मनै छैन। रासलीलामा जाने बेलामा परमात्मालाई लाग्यो अब रासलीलाको तयारी भइसकेको छ, सबै गोविनीहरू आइसकेका छन्, तर मसित मन छैन, मन नभइकन रासलीलामा प्रवेश गरे भने आनन्द आउँदैन भनेर त सुकजी महाराज भन्नुहुन्छ, मनश्चक्रे परमात्माले मन बनाउनु भयो अरे, अनि बल्ल रासलीलामा जानुभयो। परमात्मासित मन छैन। तन मनो अकुरुत, श्रुतिले भन्दछ परमात्माले मन बनाउनुहुन्छ अरे। परमात्मासित मन छैन, कुनै बेला आवश्यक भयो भने एकैछिनको लागि मन बनाउनुहुन्छ अरे। परमात्मासित मन छैन, कुल मिलाएर अप्राण अमना। अनि हामीहरूसित सामर्थ्य छैन कि। परमात्मासित मन छैन, अनि हामीहरूसित सामर्थ्य छैन। बजारमा जानुभयो तपाईँ सामान किन्नलाई भने मन पनि भएको अनि सामर्थ्यले पनि पुग्ने चिज किन्नुहुन्छ कि सामर्थ्यले नपुग्ने चिज पनि किनेर ल्याउनुहुन्छ? पैसा छ तपाईँसित, साना चिज किन्न सकिन्छ, तर किन्नुहुन्छ? किन्नु हुँदैन, किनकि मनै छैन त्यो चिज किन्ने। ठुलो सामग्री किन्ने इच्छा त छ, मन त छ, तर बजेटले भ्याउँदैन भने पनि किन्नु हुँदैन। कुनै पनि कार्य हुनको लागि के हुनुपर्दछ? मन पनि हुनुपर्दछ, सामर्थ्य पनि हुनुपर्दछ। परमात्मासित मन छैन, हामीसित सामर्थ्य छैन। अनि हाम्रो मन अनि परमात्माको सामर्थ्य एकजुट भयो भने के भयो भने, हाम्रो मन अनि परमात्माको सामर्थ्य एकजुट भयो भने अलौकिक कार्य पनि हुन्छ।
त्यो कार्य भनेको परमात्मा जो नित्य निरन्तर भएर पनि हैन, अरूप भएर पनि, अप्राण अमनको भएर पनि, अशरीरी भएर पनि शरीर धारण गरेर आइदिन्छ, यो रहस्यलाई मैले बुझेको छु भनेर कौशल्य माताले भन्नुहुन्छ। परमात्मा किन उत्पन्न हुँदो रहेछ ल भनौँ त आज। परमात्मासित के छैन? मन छैन, तर सामर्थ्य छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ हुनुहुन्छ परमात्मा। हामीसित के छ? परमात्मा मेरो घरमा आएर, मेरो काखमा आएर नाचिदिए हुन्थ्यो, मेरो आँगनमा आएर खेलिदिए हुन्थ्यो, ठुमुक ठुमुक गरेर यता र उता दुगुरिदिए हुन्थ्यो भन्ने खुब इच्छा छ। कसको? माताहरूको होइन, देवकी माता, यहाँ देवकी माताको अथवा यहाँ कौशल्य माताको छ। यो परमात्माको सामर्थ्य र कौशल्या दशरथ आदिको जो मन छ, त्यो मनले एकजुट भयो। अब सामर्थ्य पनि आयो अनि मन पनि आयो, अनि त्यही परमात्मा कस्तो भएर आउनुहुन्छ? निर्गुण परमात्मा पनि सगुण बनेर आउँछ, अशरीरी परमात्मा पनि शरीरी बनेर आउँछ, जसमा क्रिया छैन त्यो परमात्माले क्रिया गरेको देखिन्छ। यो रहस्यलाई मैले बुझेको छु, तर म स्त्री हुँ भगवान्, म यो मोहजालमा फसेको छु, नामरूपमा चिप्किएको छु, अल्झिएको छु। म नामरूपबाट बाहिर निक्लिन सक्दिनँ, तर त्यही नामरूप हजुरको भइदियो भने त्यो नामरूपको चिन्तन गर्दा गर्दै म तर्थेँ। तसर्थ हजुर नामरूपको भनेर आइदिनुहोस्। नामरूपबाट निक्लिने मेरो सामर्थ्य छैन, तर अब नामरूपलाई समात्ने बानी परेको छ। अब संसारका नामरूप समात्ने भने फसिँदो रहेछ, डुबिँदो रहेछ। तर परमात्माको नामरूप समात्ने भने तरिन्छ। त्यही भएको हुनाले हजुर नामरूपको भनेर आइदिनुहोस् भनेर कौशल्य माताले प्रार्थना गर्नुभयो। देव त्वद्रूपम एतन्मे सदा तिष्ठतु मानसे। यो रूप हजुरको जो छ त्यो मनमा छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। यो रूपको लागि मैले प्रतीक्षा गरेको होइन, जो शङ्खचक्र गदा लिएर पीतवास भएर देदीप्यमान बनेर आउनु होला भनेर मैले हजुरको प्रार्थना उपासना गरेकी होइन। अनि के गर्नलाई हो त नि? आवृणोतु नमाम माया तव विश्व विमोहिनी। यो मायाले मलाई मोहित नगरोस्, मायातिर मेरो मन नजाओस्। परमात्माको नै नामरूपको चिन्तन गर्दा गर्दै म तर्न सकौँ, त्यसको लागि उपसंहर विश्वात्म अदो रूपम अलौकिकम। यो अलौकिक रूपलाई उपसंहर मतलब समाप्त गर्नुहोस् तपाईँले। दर्शयस्व महानन्द बालभावम सुकोमलम। हजुरले बालभावमा उत्पन्न हुनुहोस्, सुकुमोर भनेर आउनुहोस्। मेरो तोतिलो आवाजले अथवा साना साना व्यवहार गरेर, क्रीडा गरेर, बाल स्वभावका व्यवहार गरेर हाम्रो मनलाई प्रसन्न गराउनुहोस् परमात्मा भनेर यसरी कौशल्य माताले प्रार्थना गरेपछि भगवान् भन्नुहुन्छ, श्री भगवान् उवाच तवादिष्टम यद्यदिष्टम तवास्त्यम्ब तद्दत् भवतु नान्यथा। हजुरले जे भन्नुभएको छ त्यही हुन्छ। अब मैले के गर्नु पर्यो भन्नुहोस् भन्दा कौशल्य माताले भन्नुहुन्छ, यो चारवटा हात मलाई चाहिएनन्, दुईटा हात भए पुग्छ, दुईटा हात हटाइदिनुहोस्। भगवान्ले भन्नु हटाइदिए पुग्यो भन्दा होइन, यो कपडा खोल्नुहोस्, किनकि बालक उत्पन्न भयो, नाङ्गो हुनुपर्छ, कहाँ पिताम्बर धारण गर्ने। ठिक छ, यो पनि भयो भन्दा धेरै प्रकार सुन्नुहुन्छ होइन। यो शङ्खचक्र सबै हटाउनुहोस्, इत्यादि हटाउनुहोस्। अनि कस्तो भन्नुहोस्? बालक भन्नुहोस्। अनि भगवान्ले भन्नुहुन्छ, म बालक पनि बने, सबै चिज भयो, अब के गरौँ? केही बाँकी छ भन्दाखेरि एउटा काम बाँकी छ, तपाईँ रुनुहोस्। कसले भन्नुहुन्छ? किनकि बालक रोएन भने घरका मान्छे रुन थाल्छन् कि। पुत्रोत्पत्ति भयो, छोरो जन्मियो, तर छोरो रोएन भने घरका मान्छे रुन्छन्, रुँदैन। त्यही भएको हुनाले भगवान्ले भन्नुहुन्छ, म त रुन त जान्दिनँ भनेपछि रुनु पर्दछ हो। सयाति मम सारूप्यम मरणे मत स्मृतिम लभेत इत्युक्त्वा मातरम रामो बालो भूत्वा रुरोदः। भगवान् राम बिलखले रुन थाल्नुभयो। त्यो भगवान् रामको ध्वनिले पुरा राजभवन गुन्जायमान भयो, चारैतिर आनन्द नै आनन्दको वर्षा हुन थाल्यो। देवी देवताहरू पनि त्यो रोदन सुन्नको लागि हो आकाशमा आफ्ना दिव्य साधनहरू बोकेर नृत्यहरू गर्न थालेका थिए। परमात्माले यसरी रुनुभयो। राजा दशरथले पनि थाहा पाउनुभयो पुत्र उत्पन्न भएको छ भनेर। आनन्द अर्णव मग्नो, आनन्दमा मग्न भएर वशिष्ठसित
गुरु वशिष्ठको साथमा आउनुभएको छ। यहाँ दशरथजी सबै व्यक्तिहरू बधाई दिनको लागि तयार भएर आएका छन्। भगवान महादेव भन्नुहुन्छ मलाई पनि बधाई दिने इच्छा भयो, तर भित्र जान दिँदैनन्, यत्रो भिडभाड छ, के गर्ने होला भनेर भगवान महादेवलाई मानवको रूप धारण गरेर आउनुभयो। त्यही बेलामा उतापट्टि भगवान शङ्करकै शिष्य जो काकभूषणी कौवा बनेर भगवानको दर्शन गर्नलाई आएका थिए, उनलाई देख्नुभयो भगवानले, ए कहाँ जाँदैछौ दर्शन गर्नको लागि। भगवानलाई लाग्यो यो त काग हो, भित्र कुनै पनि बेला जान सक्छ, कहीँ पनि गएर दर्शन गर्न सक्छ, म त मानव बनेर आएको छु, मलाई त रोकिन सक्छ, के गर्ने होला भनेर भगवानले चिन्तन गर्नुभयो कि होइन, यसो गर, तिमी काग नबन, तिमी पनि मानव बन, हामी दुईटै मानव बनेर केही चाल रचेर भित्र घुस्नु पर्यो, भगवानको दर्शन गर्नु छ भनेर। अब के गर्ने होला त नि। अगाडि बढ्दै बढ्दै जानुभएको थियो, उहाँलाई चिन्तन आयो ज्योतिषी बनौँ होइन, पण्डित बनौँ, गुरु बनौँ, अनि हात देखाउने भनेर हामी पनि भित्र जान पाउँछौँ भनेर भगवान शङ्कर आचार्य भन्नुभयो, शङ्कराचार्य भन्नुभयो कि। अनि उसलाई पनि आफ्नो साथमा चेलो बनाएर लिएर जानुभयो। गेटमा बसेका व्यक्तिहरूको हात हेर्दै समात्दै हात हेर्दै भन्नुहुन्छ, हेर तेरा यतिवटा छोरा छन्, यतिवटा छोरी छन्, इत्यादि इत्यादि। अब भगवान त त्रिकालदर्शी हुनुहुन्छ। ती व्यक्तिलाई लाग्यो यो ज्योतिषी अहिले गएर होइन, ठुलो व्यक्ति हो, यसको सूचना भित्र पुर्याउनु पर्दछ भनेर माता कौशल्याबाट सूचना पुर्याइयो। यति अद्भुत हाम्रो भूत भविष्य वर्तमान सबै वर्णन गर्न सक्ने ज्योतिषी आएको छ, त्यसलाई भित्र मतलब के गरौँ भन्दाखेरि माताजीले भन्नुभयो, ओहो मेरो पनि बालक जन्मिएको छ, यसको पनि हात देखाउनुहुन्छ, बोलालेर भन्दाखेरि यता द्वारपालहरूले भगवान शिवलाई लिएर जाने तयारी गरे कि तिमी गए हुन्छ, धेरै भिडभाड गर्न पाइन्न, यो को भन्दा यो चेलो, यसलाई त जान दिन्नँ, तिमी गए हुन्छ भन्दाखेरि काकभूषणीले भन्छन् म कौवा भनेर दर्शन गर्न जाने इच्छाले आएको थिएँ, मलाई मानव बन्न लगाउनु भयो, आज मलाई यहाँ छोडेर जानुभयो भने यो सबै यो हाम्रो षड्यन्त्रको म खुलासा गरिदिन्छु कि मलाई पनि लिएर जानुहोस्, होइन भने म खुलासा गरिदिन्छु भनेर चाहिँ काकभूषणी जो मानव बनेका थिए उनले भनेपछि भगवानले भन्नुहुन्छ अब के हार्ने होला त नि भन्दाखेरि भगवानले भन्नुभयो, हेर मेरा आँखा त्यति राम्रा छैनन्, तिर्मिर देख्छु, भाग्य हेर्दाखेरि राम्रासित रेखा देखिएनन् भने ठिक निर्णय गर्न सकिँदैन होइन। तसर्थ यो चेलोले यसका आँखा तेज छन्, यसले रेखा हेर्छ, अन्त रेखाको फलादेश मैले गर्ने गर्छु, यसलाई पनि जान दिनु पर्यो भनेर भगवानले प्रार्थना गरेपछि अनि दुईटै गएर भगवानको त्यो बालस्वरूपको दर्शन गरेका छन्। यसरी यहाँ वर्णन आएको छ। केही क्षणपछि यता कैकेयीबाट भरतको उत्पत्ति भएको छ, अनि सुमित्राबाट लक्ष्मण र शत्रुघ्नको उत्पत्ति भएको छ। सबै व्यक्तिहरूलाई देखेर राजा दशरथ अत्यधिक प्रसन्न हुनुभएको छ। उहाँले सुवर्ण रत्न कपडाहरू खूब दान दिनुभएको छ। जहिलेसम्म यो नाभिको छेदन गरिएको छैन त्यो बेलासम्म सूतकहरू लाग्दैनन्। जति पनि कर्म गर्न पाइन्छ ती सबै कर्म गर्न पाइन्छ भनेर वशिष्ठजीलाई बोलाउने तयारी हुँदैछ। वशिष्ठजीले चिन्तन गर्नुभयो, ओहो मलाई पहिला ब्रह्माजीले, मेरा पिताजी ब्रह्माजीले तिमीले सृष्टि गर भनेर भन्नुभएको थियो। मैले भने जसरी मेरा दाइहरू सनन्दनहरूले सृष्टि नगरेर दिव्य परमात्माको स्वरूपलाई चिन्तन गर्दै परमात्मा बनेका थिए, म पनि त्यही मार्गमा जान्छु, म सृष्टि गर्दिनँ, म यो विषयमा फस्दिनँ भनेपछि ब्रह्माजीलाई लाग्यो जति पनि छोरा छन् सबै निवृत्ति मार्गमा गयो भने कसले यो संसार चलाइदिन्छ, होइन तिमीले यो प्रवृत्ति मार्गमा बस्नु पर्दछ भनेर ब्रह्माजीले फकाउन थाल्दा नि वशिष्ठजीले मान्नु भएन। नभएपछि एउटा प्रलोभन दिनुभयो, तिम्रा दाइ सनत कुमारहरूले कहिलेकाहीँ जो झलक प्राप्त गर्दछन्, जो परमात्माको स्वरूपको दर्शन गर्दछन्, तिमीले
त्यो स्वरूपलाई दर्शन गर्न पाउनेछौ। जब त्रेतायुगमा भगवान राम उत्पन्न हुनुहुन्छ अनि तिम्रै नजिकै बसेर क्रीडा गर्नुहुन्छ, तिम्रै दाढी तान्नुहुन्छ इत्यादि, होइन, तिम्रै काखमा बस्नुहुन्छ, यस्तो देदीप्यमान रामको तिमीले दर्शन गर्न पाउनेछौ, तिमी राजा पुरोहित बन भनेर भगवान ब्रह्माजीले वशिष्ठजीलाई सम्झाएपछि वशिष्ठजी ओहो, जो सद्घन चितघन आनन्दघन परमात्मा जब सुकुमार भनेर बालभावमा मेरो नजिकै यता र उता क्रीडा गर्दछ पनि त्यो रूप कति आनन्ददायक हुन्छ होला भनेर धेरै बेर चिन्तन गर्नुभयो र निर्णय गर्नुभयो। त्यसो भने म पौरोहित्य कर्म स्वीकार गर्दछु भगवान, तर रामजीको दर्शन पाउँछु भनेर मैले स्वीकार गरेको थिएँ। कयौँ जन्मदेखि, कयौँ सालदेखि, कयौँ युगदेखि मैले प्रतीक्षा गरेर बसेको थिएँ रामजीको आविर्भाव कहिले होला र मैले दर्शन गर्न पाउँला भनेर। त्यो प्रतीक्षाको दिन आज समाप्त भएको छ। आज मैले राम भगवानको दर्शन प्राप्त गर्दैछु भनेर अत्यधिक प्रसन्न भएर आउनुभयो। आएर जातकर्मादि संस्कार भयो। जातकर्मादि संस्कार भएपछि यहाँ त यस्तो प्रसङ्ग आएको छ, भगवान रामको उत्सव मनाउनको लागि सूर्य 1 महिनासम्म प्रकटै रहेको दिन नै रह्यो। उता रात्रिले प्रार्थना, चन्द्रमाले प्रार्थना गर्न थाले, भगवान म दुखी छु, सबै खुसी छन् हजुरको उत्पत्तिमा। अरे के भयो, किन दुखी छौ भन्दा यी सूर्यदेव हट्दैनन्, नहटेर मैले हजुरको दर्शन नै गर्न पाइनँ कि आत्तिएको छु। 1 महिना भइसक्यो सूर्यदेव हट्दैन भनेपछि भगवानले भन्नुभयो नआत्तिय तिमी हो, अर्को जन्ममा म तिम्रो वंशमा मतलब तिम्रो समयमा उत्पन्न हुन्छु। अहिले दिनको 12 बजे भएको छु भने त्यो बेलामा रातको 12 बजे उत्पन्न हुन्छु। यिनले 1 महिनासम्म मेरो दर्शन गरेका छन् भने तिमीले 6 महिना दर्शन गरे भनेर खुब सम्झाउनु भयो। भगवान ठिक छ त्यो त कहिले आउला समय त्यस्तो, तर अहिले म आत्तिरहेको छु, मलाई केही कृपा गर्नुहोस् भन्दा भगवान रामले भन्नुभएको छ, हे चन्द्रमा तिमी नआत्तिय, म तिम्रो आफ्नो नामको साथमा तिम्रो पनि नामलाई धारण गर्नेछु। मलाई सबैले रामचन्द्र भनेर जान्नेछन्। के भनेर जान्नेछन्? रामचन्द्र। मेरो नामको साथमा तिम्रो नाम पनि लिनेछन्, तसर्थ तिमी नआत्तिय भनेर भगवानले चन्द्रमालाई पनि कृपा गर्नुभएको छ। यसरी पूर्णेन्दु सदृशाननौ मतलब पूर्ण इन्दु जस्ता, पूर्णिमाका चन्द्रमा जस्ता जो भगवान हुनुहुन्थ्यो उहाँ अथवा चारै भाइहरू थिए, उहाँहरूको अब जातकर्म संस्कार भएपछि धेरै दान यज्ञादि कर्म भइसकेपछि नामकरण संस्कारको पालो आयो। वशिष्ठजीलाई बोलाइयो, भगवान नामकरण संस्कार हजुरले गरिदिनु पर्यो भनेर वशिष्ठजी आएर पुरै संस्कार गराइसकेपछि भगवानका नाम धेरै छन्, मैले के नाम राख्ने होला, तर यस्मिन् रमन्ते मुनयो विद्यया ज्ञान विप्लवे तम गुरु प्राह रामेति रमणाद राम इत्यपि। जसमा मुनिहरू रमण गर्दछन्, रम क्रीडायम धातुबाट बन्दछ राम शब्द। विद्या उत्पन्न भयो र अज्ञान नष्ट भयो भने राम भगवानमा क्रीडा गर्दछन्, आत्मरति आत्मक्रीडा भन्दछन्। यो अज्ञान छ भने हामी आफूमा क्रीडा गर्न सक्दैनौँ। कसमा क्रीडा गर्नुपर्दछ? आफूभन्दा भिन्न पदार्थ चाहिन्छ नामलाई खेल्नको लागि। स्त्री चाहिए, टिभी चाहियो, इत्यादि चाहियो, खाने पदार्थहरू चाहिए, किनकि आफूलाई जान्न सकेका छैनौँ। त्यही भएको हुनाले जुन दिन विद्या उत्पन्न भयो भने आफ्नो स्वरूपमा नै उ के गर्दछ? क्रीडा गर्दछ। त्यही भएर उपनिषद भन्दछ आत्मरति आत्मक्रीडा, आफूमा नै प्रेम गर्दछ। अहिले हामीले आफूलाई प्रेम गरेका छैनौँ, कि त शरीरलाई गरेका छौँ, कि त मनलाई गरेका छौँ, कि परिवारलाई गरेका छौँ, कि घरलाई गरेका छौँ, अरूलाई प्रेम गरेका छौँ, आफूलाई प्रेम गरेका छैनौँ। तर किनकि आफूलाई जानेकै छैनौँ। आफूलाई जान्नुभयो भने आफूलाई नै प्रेम गरिन्छ अनि आफूसितै खेल्न थालिन्छ, अर्को कुनै खेल्नको लागि पदार्थ चाहिन्न। त्यही भएको हुनाले सबै व्यक्तिहरू ज्ञान उत्पन्न भएपछि जसमा रमण गरेका हुन्छन् त्यो तत्त्व भनेको भगवान राम हुनुहुन्छ। त्यही भएर यहाँको नाम राम पर्दछ भनेर वशिष्ठजीले भगवानको नाम राख्नुभयो रामेति।
रमणाद राम इत्यपि सम्पूर्ण व्यक्ति रमण गर्दछन्, त्यही भएको हुनाले उहाँको नाम राम पर्दछ। अनि अर्कातिर फर्केर भन्नुहुन्छ भरणात भरतो नाम, प्रेमले भरदिनी भएको हुनाले, सबैलाई प्रेम सिकाउने भएको हुनाले, कस्तो हुन्छ प्रेम यो जगमा सिकाउने भएको हुनाले उहाँको नाम भरत पर्नेछ भनेर भरणात भरतो नाम लक्षणम लक्षणान्वितम। लक्ष्मणको नाम राख्नुभन्दा पूर्व लक्ष्मणको हातमा हेर्नुभएको थियो भगवान् रामको सेवा गर्ने रेखा बनेको रहेछ, यो लक्ष्मण बनेको रहेछ, लक्ष्मण रेखा हुन्छ नि। ओहो, यिनको यति पवित्र रेखाहरू छन् जसमा परमात्मा श्रीरामको सेवा लेखेको छ, तसर्थ यिनको नाम लक्ष्मण राखिदिनु पर्यो भनेर लक्ष्मण राख्नुभयो। शत्रुघ्नम शत्रुहन्तारम, शत्रुघ्नले शत्रुलाई नष्ट गर्दछन्, त्यही भएको हुनाले यिनलाई शत्रुघ्न भनिन्छ। अब यहाँ सन्देह हुन सक्दछ, शत्रुघ्न त कहिले पनि युद्ध गरेको, शत्रुहरूलाई संहार गरेको भेटिँदैन, लक्ष्मणलाई बरु कुरा कुरामा रिसाउनुहुन्छ, शत्रु संहार गर्नलाई तम तयार रहनुहुन्छ हैन। शत्रुघ्नले त कहिले पनि गर्नु भएन भन्दा यो रामायणमा त होइन, वाल्मीकि रामायणमा भनिएको छ शत्रुघ्नो नित्य शत्रुघ्न, दुई प्रकारका शत्रु हुन्छन्, एउटा नित्य शत्रु हुन्छ, एउटा अनित्य शत्रु हुन्छ नि। यी बाहिर रहेका जो शत्रु छन् नि ती अनित्य हुन्, 10-12 वर्षका हुन्, हामी गयौँ भने अथवा हामी आउनुभन्दा पहिला ती शत्रु थिएनन् के थिए र थिएन। एउटा नित्य शत्रु छ हामीभित्र, त्यसलाई भन्छन् काम क्रोध लोभ मोह मत्सर इत्यादि हैन। दुई प्रकारका मत्सर हुन्छन् के, एउटा भित्रबाट काट्दछ, एउटाले बाहिरबाट काट्दछ। बाहिरबाट टोक्ने मच्छरलाई त झुलहरू लगाएर मच्छरदानीहरू लगाएर हटाउन सकिन्छ, तर भित्र एउटा मत्सर नामको रोग छ, शत्रु छ। मबाट यो अगाडि कसरी बढ्यो, मत्तसरति, मभन्दा अगाडि कसरी बढ्यो भन्ने एउटा पीडा छ कि, त्यो पीडालाई नष्ट गर्नको लागि त शत्रुघ्नको स्मरण गरि सकिन्छ, नत्र सकिँदैन। दुई प्रकारका मच्छर हुँदो रहेछन् कतिवटा, एउटा बाहिरबाट टोक्ने, एउटा भित्रबाट टोक्ने। बाहिरबाट टोक्नेलाई त सामान्य रूपले बचाउन सकिन्छ, तर भित्रबाट टोक्ने जो मच्छर छ त्यो नित्य शत्रु हो। त्यही भएर भगवान्ले गीतामा पनि भन्नुभएको छ नि, नित्य शत्रु हो भन्ने कुरा जानिराख, तिमी नित्य वैरी हो भन्ने कुरा जान। यो काम क्रोध लोभ मोह मद मत्सर्य यो सधैँका शत्रु हुन्, सधैँ हामीलाई सताइ आएका छन्। त्यस्तो व्यक्तिलाई नष्ट गरेको हुनाले उहाँको नाम शत्रुघ्न पर्दछ। इति गुरु अभासत, यसरी गुरुजीले नामकरण संस्कार पनि गर्नुभयो। लक्ष्मणो रामचन्द्रेण शत्रुघ्नो भरतेन च द्वन्द्वी भूय चरन्तौ पाय सांसानुसारत। लक्ष्मणजी रामचन्द्रको साथमा हिँड्नुहुन्थ्यो हमेसा। कुनै बेला सुतेको बेलामा निन्द्रा लाग्दैन थियो, यदि लक्ष्मण नजिकै छैनन् भने अनि मातालाई भन्दथे, आमा लक्ष्मण कहाँ गए, ती त मेरा प्राण हुन्, प्राण बिना कहाँबाट निन्द्रा लाग्ने मलाई भनेर राम भगवान जाग्नुहुन्थ्यो, सुत्नै सक्नुहुन्थेन, छटपटाउनुहुन्थ्यो। अनि नजिकै ल्याएर लक्ष्मणलाई सुताएपछि नि बल्ल रामजीले निर्धार ग्रहण गर्नुहुन्थ्यो। खाना थाल्नुभयो भने लक्ष्मण नजिकै छैन भने खानुहुन्थेन। मेरा ती दायाँ भुजा हुन्, दाहिने हात हुन्, दाहिने हात नभए मैले कसरी खाने भनेर लक्ष्मणको खोजी गर्नुहुन्थ्यो। शत्रुघ्नो भरतेन छ, शत्रुघ्न हमेसा भरतको साथमा हिँड्दथे। किन यस्तो भयो त, द्वन्द्वी भूतौ चरन्तौ तौ, यी दुईटा व्यक्ति युगल बनेर दुईटा बनेर हमेसा हिँडिरहेका हुन्थे। कसरी भन्दा पाय सांसानुसार त, किनकि यहाँ रहस्य यो अध्यात्म रामायणले खोलेको छ, अन्यत्र थाहा हुँदैन। यहाँ पाय सांसानुसार त, किनकि पायसको त्यस्तै अंश परेको थियो। कौशल्यलाई दिएको पायसबाट उनले सुमित्रालाई दिएकी थिइन् कौशल्याले, त्यसबाट लक्ष्मण उत्पन्न भएका थिए। अनि कैकेयीले आफ्नो पायसको अंश सुमित्रालाई जो दिएकी थिइन् त्यसबाट शत्रुघ्न उत्पन्न भएका थिए। त्यो पायसको अंशले गर्दा हो, कैकेयीले कौशल्याले पाएको पायसबाट लक्ष्मण उत्पन्न भएको हुनाले कैकेयीले पाएको पायसको आधा भागबाट शत्रुघ्न उत्पन्न भएको हुनाले यी दुईटा व्यक्तिहरू मिलेर सधैँ हिँड्दथे।
तर हेर्दाखेरि भगवान राम र भरत एकै प्रकारका थिए, कति पनि भेद थिएन। लक्ष्मणलाई शत्रुघ्नलाई चिन्न सकिन्थ्यो, तर राम र भरतलाई चिन्नै सकिन्थेन। आमा बुवाले पनि चिन्न सक्दैनथे। एक दिन वशिष्ठ भर्ना गएर भन्दछन्, गुरुदेव हामी त यी दुईटामा झुक्किएका झुक्कै हुन्छ, कहिले पनि चिन्न सक्दैनौँ। भरतलाई राम, रामलाई भरत जस्तो मानिरहेका हुन्छ। गुरुदेवले भन्नु, म त कहिले पनि झुकिन्न है। गुरुदेवले के भन्नुहुन्छ, म त कहिले पनि झुकिन्न, म त छक्कै चिन्दछु नि। अनि कौशल्य अथवा दशरथले सोध्नुहुन्छ, कसरी चिन्नुहुन्छ भन्दा यी दुईटा एकै ठाउँ बसेको बेलामा जसले मुखमा हेरेको छ त्यो राम हो। राम भगवान बसिरहेको बेला हमेसा भरतको चेहरामा हेरेर बस्नुहुन्थ्यो, मुखाकृतिको लाई हेरेर बस्नुहुन्थ्यो। अनि जसले खुट्टामा हेरेर बसेको छ त्यो भरत हो। भरत हेरेर केलाई हेरेर, रामजीको चरणलाई हेरेर बस्नुहुन्थ्यो। यी दुईटा बसेको बेलामा छुट्याउन सकिन्थ्यो। कसरी छुट्याउन सकिन्थ्यो? एउटाले मुखाकृतिमा हेरेको छ त्यो राम, जसले चरणतिर हेरेको छ त्यो भरत हो भनेर छुट्याउँछु, नत्र त मैले पनि सक्दिनँ भन्नुहुन्थ्यो। यसरी रामस्तु लक्ष्मणेनाथ। एक दिन भगवानले मातालाई एउटा विश्वरूपको दर्शन गराउनु पर्यो भनेर चिन्तन गर्नुभयो। अब बाल लीला सुरु हुँदैछ। माताजीले सबै मतलब नुहाई धुवाई गरेर आभूषणहरू लगाइदिएर रामजीलाई र लक्ष्मणजीलाई सुताएर अनि रङ्गनाथ भगवानको पूजा गर्नको लागि जानुभएको थियो। रङ्गनाथ भगवानको बारेमा त प्रसिद्धि छ, हामीले जानेकै छौँ। त्यो कौशल्य माता आदिले पूजा गरिने भगवान हुन् के रङ्गनाथ। विभीषणले पछि आएर लङ्काबाट भन्दछन्, भगवान राम हजुर यहीँ हुनुहुन्छ भने यो रामको मूर्ति, यो भगवानको मूर्ति किन चाहियो, कि हजुर हिँड्नुहोस् कि मलाई मूर्ति दिनुहोस् भनेर माग्दछन्। विभीषणले आएर म लङ्कामा लिएर जान चाहन्छु। पछिल्लो क्रममा भन्दाखेरि भगवान रामले भन्नुभयो, ठिक छ म त जान सक्दिनँ, यो मूर्ति लिएर जाऊ, आफै उठाएर लानुपर्छ, जहाँ तिमीले राख्दछौ त्यही स्थिर हुन्छन् नि फेरि। भनेपछि विभीषणले भन्नुभयो, ठिक छ म उठाएर लान्छु, लङ्गै पुऱ्याउँछु भनेर लिएर गएका थिए। कावेरीको तटमा पुगेपछि एकदमै गाह्रो भयो, सकिन्न कि जस्तो भयो। अनि यसो राखेका थिए, त्यहीँ अहिले रङ्गनाथको मन्दिर देदीप्यमान बनेको छ। यो मूर्ति कहाँको थियो? पहिला अयोध्यामा थियो। रथ र कौशल्या माताले पूजा गरिने मूर्ति हो। त्यहाँ पूजा गर्नको लागि जानुभएको थियो। भोग लगाउनु भयो। भोग लगाएपछि यसरी खोल्नु भएको थियो त ती दुईटा बालकलाई त्यहीँ देख्नुभयो। रङ्गनाथको मूर्ति नदेखेर केलाई देख्नुभयो? बालकलाई देख्नुभयो। अरे यिनीहरूलाई त भर्खरै सुताएर आएको थिएँ, कहाँबाट यहाँ आए भन्दै भयो। कौशल्या माता दुकुर्दै उहाँ हेर्नुभएको, उहाँ पनि उस्तै गरेर सुतेका छन् हो। फेरि दुकुर्दै यता आउनुभयो, यता पनि भोग ग्रहण गरिरहेका छन्, गपागप खाइरहेका छन्। उता जानुहुन्छ, सुतिरहेका छन् हो। यता र उता, उता र यता दुगुरिरहेको देखेपछि भगवानलाई लाग्यो माता अत्यधिक व्याकुल हुनुभएको छ भनेर एउटा दिव्य स्वरूपको दर्शन गराइदिनु भएको छ, विश्वरूपको दर्शन गराउनु भएको छ। या आमा, म सुतेको मात्रै छैन, म जाएको पनि म हुँ भनेर आमा आत्तिनुहुन्छ। यस्तो रूप मलाई चाहिएन भगवान, मलाई त्यही बालक रूप देखाउनुहोस्। तपाईँ मेरो घरमा रुनुहोस्, मेरो आँगनमा कुद्नुहोस्, खेल्नुहोस्, चित्कार गर्नुहोस्, भोजन चाहियो भन्नुहोस्, यता र उता दुगुर्नुहोस्, यस्तो रूप मलाई चाहिएको छ, यो विश्वरूप मलाई चाहिएन भनेर फेरि यहाँ माताजीले प्रार्थना गर्नुभएको छ। अबदेखि यस्तो रूप देखाउनु भनेर वचन दिनुहोस् भनेर वचन पनि लिनुभएको छ। म डराउँछु, यस्तो रूप मलाई चाहिएन भनेर यहाँ फेरि परमात्माले लीला गर्न थाल्नु भएको छ। एक दिन भोजनको बेला भयो। दशरथजीले भन्नुहुन्छ बालकहरू खेलिरहेका छन्। कौशल्यले दशरथजीलाई भन्नुहुन्छ जो बोलाएर लिएर आउनुहोस्, खाने बेला भयो, बिहान पनि किन खाइकन गएका हुनुहुन्छ। दशरथजी जानुभयो, राम रामेति असकृत बारम्बार बोलाउनु भयो, पटक्कै आएनन्। नआएपछि आएर भन्नुहुन्छ, हे कौशल्या तिमी नै जाऊ, मैले बोलाएर त आएन। किनकि ज्ञानले भक्ति प्राप्त गरेन भने
परमात्मालाई प्राप्त गर्न सकिँदैन, परमात्माको दिव्य लीलाको आनन्द लिन सकिँदैन। दशरथ ज्ञान स्वरूप हुनुहुन्छ भने कौशल्या भक्ति स्वरूप हुनुहुन्छ। जो भक्तिपूर्वक बोलाऊ भनेर कौशल्या जानुभएको थियो, कौशल्याले पनि पाउन सक्नु भएन, भेटाउन सक्नु भएन। भगवान् त्यहाँबाट दुकुर्न थाल्नुभयो। कौशल्य माता पछि पछि दुकुर्न थाल्नुभयो। भोक लागिसकेको छ तिमीहरूलाई, बिहान पनि नखाइकन गएका हो, आओ छिटो खाओ भनेर कौशल्य माता पछि पछि दुकुर्नुहुन्छ। भगवान् अगाडि अगाडि दुकुर्नु भएको छ। जसरी हामीले भागवतमा श्रवण गर्दछौँ त्यस्तै पावन प्रसङ्ग यहाँ छ। धावत्यपि न शक्नोति प्रष्टुम योगी मनोगतिम। योगीहरूको ध्यानमा बल्ल र तल्ल आउने परमात्मालाई दुकुर्दा पनि यस कौशल्य माताले समात्न सक्नु भएन। अनि धेरै भएको के थियो भने उता भोले बाबालाई लागेको थियो, धेरै दिन भयो भगवानको दर्शन भएको छैन। हे सरयू माता, म तिमीमा स्नान गर्छु, आज म भस्म लगाउन्न, शरीरको के अरे त्यो सयको माटो लगाएको छु, मलाई आज दर्शन दिलाउनुहोस् भनेर चाहिँ सरयूको प्रार्थना गरेपछि भगवान् उहाँबाट दुकुर्दै दुकुर्दै भगवान् शङ्करलाई दर्शन दिनको लागि आउनुभएको थियो। आएपछि भगवान्ले आफ्नो काखमा राख्नुहुन्छ, खेलाउनुहुन्छ। अनि त्यसपछि भगवान् हातैभरि त्यो शरीरको धुलै धुलो लिएर चाहिँ जानुहुन्छ। धुलो धुसिर होइन भएर प्रसन्न कर्दम अङ्कित पाडिना, हातमा मतलब त्यो माटो लागेको हात लिएर जानुभयो। अनि गएपछि दशरथले आफ्नो काखमा राखेर खुवाउन थाल्नुहुन्छ। किञ्चित गृहीत्वा कवलम पुनरेव पलायते। थोरै एक गाँस त खाइदिनु भयो, एक दुई गाँस त खाइदिनु भयो, फेरि त्यहाँबाट भाग्न थाल्नुभयो कि उहाँलाई लाग्यो भरतहरू सबैले खाइरहेका छन्, हनुमानजी पनि अतिथि हुनुहुन्छ, उहाँलाई पनि खाने व्यवस्था छ, यी काका ओसुन्डी जो कौवा छन् तिनलाई कसैले पनि खाने व्यवस्था गरेको छैन। अब मेरो भक्त उति टाढाबाट आएको छ, त्यसलाई नदिकन मैले कहाँ खान सक्छु र भनेर अब यिनीहरू कसैले दिँदैनन् भनेर अलिकति हातमा लिनुभएको छ, अलिअलि शरीरमा लगाउनु भएको छ। अनि त्यो शरीर छर्दै, त्यो भातहरू छर्दै परमात्मा बाहिर निक्लिनु भयो। उतापट्टि काका भुसुन्डी प्रसन्न भए। आज परमात्माले आफ्नो प्रसाद, आफूले ग्रहण गरेको प्रसाद स्वयं आफ्नै व्यवहारद्वारा दिनुभयो। किञ्चित गृहीत्वा कवलम पुनरेव पलायते कौशल्या जननी तस्य मासी मासी प्रकुर्वती इत्यादि प्रकारले यहाँ अब कौशल्या माताले कुनै पनि बाहना प्राप्त गर्नुभयो भने आज परमात्माको यस मङ्गलबार हो, परमात्मा मङ्गलबार उत्पन्न हुनुभएको थियो, आज उत्सव मनाउनु पर्दछ भनेर उत्सव सुरु गर्नुहुन्छ। आज परमात्माले यस्तो गर्नुभयो, उत्सव मनाउनु पर्दछ भनेर उत्सव सुरु गर्नुहुन्छ। बाहना बनाएर यसले धेरै प्रकारका मोदकहरू, मिष्टान्नहरू बनाएर विविध प्रकारका उत्सवहरू मनाउनुहुन्छ। एक दिन भगवान् राम कौशल्याबाट पुग्नुभयो। एकदा रघुनाथोसौ गतो राम मातरम अन्तिके माताबाट पुग्नुभयो। हे आमा, मलाई भोक लागेको छ, केही खान दिनुहोस् न। भोजनम देहि मे मातर, हे आमा मलाई खान दिनुहोस्, मलाई भोक लागेको छ। नश्रुतम कार्य सत्तया, कुनै अर्कै काममा व्यस्त हुनुहुन्थ्यो, आमाले सुन्नु भएन। नसुनेपछि भगवान् ततः क्रोधेन भण्डानी, भगवान् क्रोधमा आउनुभयो र लौरो लिएर पुराना जो माटाका भाँडाहरू थिए ती सबैलाई फोर्न थाल्नुभयो हो। अनि त्यहाँबाट नवनीत भनेको के अरे घिउहरू निकालेर, मक्खनहरू निकालेर लक्ष्मणाय ददौ, हे लक्ष्मण तिमी पनि भोकै छौ होला, खाऊ भनेर भण्डारा गर्न थाल्नुभयो। भरत आयो, त्यसपछि भरतलाई दिनुभयो। शत्रुघ्नलाई पनि दिनुभयो, अरू आएका व्यक्तिहरूलाई पनि दिनुभयो। त्यो देखेपछि काम गर्ने व्यक्तिहरूले मातालाई गएर शिकायत गरे, या आमा आज रामले सबै भाँडा फोरेका छन् र दुध दहीमा क्रीडा गरिरहेका छन्, सबैलाई बाँडेका छन्, कति खाएका छन्, कति छरेका छन्। यस्तो सुनेपछि आमा दुकुर्दै आगताम ताम विलोक्याथ तत सर्वै पलायितम, आमा आएको देखेपछि सबै दुकुर्न थाले। भगवानको शरीरभरि घिउ नै घिउ पोतिएको थियो। दुकुर्न थाल्नुहुन्छ अनि चिप्लिहाल्नुहुन्छ कि अरू त दुकुरिहाले। भरत पनि दुकुरिए, शत्रुघ्न पनि दुकुरिए, लक्ष्मण पनि दुकुरिए, अरू पनि व्यक्ति दुकुरिए, तर आफू
त्यो भाँडाभित्र परेको हुनाले अथवा सबै भाँडा फोरेको हुनाले चारैतिर घिउ नै घिउ लागेको हुनाले चिप्लेको चिप्ले यहाँले प्रस्खलन्ती पदे पदे प्रत्येक कदममा के हुनुहुन्छ चिप्लिनुहुन्छ पल्टिनुहुन्छ फेरि उठेर दुकुर्न थाल्नुहुन्छ फेरि चिप्लिनुहुन्छ फेरि पल्टिनुहुन्छ अनि यस्तो देखे यस्तो थाहा पाएपछि आमाले च्याप्पै समात्नु भयो भगवान् दुकुर्न सक्नु भएन अब आमाले समात्नु भयो आमाले हान्नुहुन्छ भनेर पहिल्यै रुन थाल्नु भयो बाल भावम समाश्रित्य मन्दम मन्दम रुरोदह आमाले हान्नुभन्दा पहिला गाली गर्नुभन्दा पूर्व नै के गर्न थाल्नुभयो बाल भावलाई लिएर परमात्मा मन्द मन्द रुदन गर्न थाल्नु भएको छ यस्ता दिव्य माधुर्यपूर्ण लीलाहरू परमात्माले गर्नुभएको छ एकचोटि चन्द्रमालाई देख्नुभयो परमात्माले अनि मलाई पनि चन्द्रमा चाहियो भनेर आग्रह गर्नुभयो आमालाई भन्नुभयो मलाई नि चन्द्रमा चाहियो के गर्छ चन्द्रमा खोल्टीमा राखेर घुम्छ हैन अब काँडा ल्याएर दिन् खुब सम्झाउनु भयो आमाले मान्नु भएन नभएपछि थालमा पानी भरेर राखिदिनु भएको छ अनि त्यो पानीभित्र चन्द्रमालाई देखेपछि प्राप्त गर्नु हो पाएँ मैले चन्द्रमा अनि त्यसमा खेल्न थाल्नु भएको छ खेल्दाखेरि कसैले आफूलाई देख्नुहुन्छ र हाँस्नुहुन्छ कतिखेर आफूलाई देखेर रुन थाल्नुहुन्छ हैन यस्तो देखेर आमा अत्यधिक प्रसन्न हुनुभएको छ यस्ता बाललीला गर्दै परमात्मा बिस्तारी बिस्तारी किशोर अवस्थामा प्रवेश गर्नुभयो किशोर अवस्थामा पुगेपछि अब बुवालाई लाग्यो यिनीहरूको यज्ञोपवीत संस्कार गराइदिनु पर्दछ भनेर गुरुलाई गएर बोलाउनु भयो अथ कालेन ते सर्वे कौमारम प्रतिपेदिरे उपनीता वशिष्ठेन सर्वविद्या शारदा सम्पूर्ण विद्याकालाई जानेका जो वशिष्ठ हुनुहुन्थ्यो उहाँले आएर उपनयन संस्कार यज्ञोपवीत संस्कार मतलब व्रतबन्ध गराइदिनु भयो धनुर्वेदे च निरस्ता सर्वशास्त्रार्थवेदिन बबुभुर जगताम नाथा लीलाय नररूपिण धनुर्वेद सिकाउनु भयो अनि भगवान् राम घोडामा चढेर धनु बोकेर जङ्गलतिर विचरण गर्नुहुन्छ नर रूप लिएका परमात्मा हैन लक्ष्मणलाई साथमा लिएर रामम अनुगच्छति सादरम लक्ष्मण पनि भगवान् रामलाई छोडेर कहिले पनि एक्लै जानुहुन्न भगवान् रामको पछि पछि लक्ष्मण पनि गइरहेको हुनुहुन्छ यसरी भगवान्ले धनुर्विद्या सिक्नुभयो सिकेर घरमा आउनुभयो हैन गुरु गृह गए पढन गए रघुराई अल्पकाल सब विद्या आई जो इसका श्वास श्वासमा चारवटा वेद निक्लिन्छ तस्य निश्चयसितम एतद् ऋग्वेद सामवेद अथर्ववेद इत्यादि प्रकारले श्रुतिले गान गर्दछ त्यो परमात्मा पढ्नको लागि गुरुकुलमा गएको छ यो आश्चर्यचकित बनाउने घटना छ त्यसपछि परमात्मा घरमा आउनुभयो घरमा आएर पनि उहाँको व्यवहार कस्तो छ भन्दाखेरि प्रातकाल उठकै रघुनाथ मात पिता गुरु नावै माथा यसैको अनुवाद गर्नुभएको छ तुलसीदासले यहाँ लेखिएको छ प्रातरुत्थाय सुस्नात पितरौ अभिवाद्य छ बिहानै उठ्नुहुन्छ परमात्मा अनि स्नान गरेर आमा बुवालाई र गुरुलाई नमन गर्नुहुन्छ अनि पौर कार्याणि सर्वाणि करोति विनयान्वित विनित भावले सम्पूर्ण कार्यहरू गर्नुहुन्छ त्यति मात्रै हैन फुर्सद रहेको बेला धर्मशास्त्र रहस्याणि शृणोति व्याकरोति च पुराणहरू श्रवण गर्नुहुन्छ अनि आफ्ना भाइहरूलाई त्यो विषयमा सम्झाउनुहुन्छ व्याकरोति च यसरी परमात्माले आफ्नो जीवन अगाडि बढाइराख्नु भएको छ अब यही पावन प्रसङ्गमा विश्वामित्रजीको आगमन हुन्छ उहाँले भगवान्लाई लिएर जानुहुन्छ यो पावन प्रसङ्गलाई हामी